भेला भएका छन्। महान ईश्वर, महान परमेश्वर, जीवित परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। साँच्चै नै ज्योति आउँदै हुनुहुन्छ। उहाँलाई यहाँसम्म ल्याउनको निम्ति सहायता गर्नुभएको छ र हामी प्रत्येकलाई सहायता गर्नुभएको छ। गाउन बजाउन हरेक कुरामा आशिष दिनुभएको छ। आजको वचनहरूमा, आजको सङ्गतिहरूमा सहायता गर्नुभएको छ। हृदयका कानहरू खोलिदिनु भएको छ तपाईँको वचन सुन्नु। प्रभु सहायता गर्नुभएको छ। प्रत्येकलाई जोस जागृत हुनुभएको छ। तपाईँमा रमाउन सकौँ, तपाईँमा आनन्दित हुन सकौँ सदाको निम्ति। तपाईँ अनन्तको परमेश्वर हुनुहुन्छ। धन्यवाद यसो सहायता गर्नुहुन्छ। धन्यवाद यसो प्रभुमा। आमेन। हुन्छ आफ्नै पामा खडा हुन सक्नुहुन्छ है। यसो मेरो जीवनको स्वामी हुनुहुन्छ। के हुनुहुन्छ? जीवनको स्वामी हुनुहुन्छ। जीवनको किला हुनुहुन्छ। जीवनको ढाल हुनुहुन्छ। यीशु मात्र हुनुहुन्छ जो सारा सृष्टिको मालिक, सारा जगतको मालिक हुन्छ। यसो मेरो जीवनको स्वामी भन्ने गीत गाउनेछु। हजुरले मसँग फलो गर्न सक्नुहुन्छ, मसँग गाउन सक्नुहुन्छ। Yesu
उहाँलाई धन्यवाद चढाउँ। तिम्रो इच्छा
साँच्चै नै तपाईँ जस्तै हुनको निम्ति साँच्चै प्रभु त्यो हृदय दिनुभएको छ कि तपाईँ जस्तै हुनको निम्ति हामीलाई बनाउनु भएको छ। तपाईँले नै बनाउनु भयो तपाईँको महिमा गर्नु निम्ति। तपाईँले सृष्टि गर्नुभयो कि तपाईँको आराधना गर्नु निम्ति, तपाईँको प्रशंसा गर्नु निम्ति। म तपाईँको निम्ति गाउँदछु, म तपाईँको निम्ति उफ्रन्दछु, म तपाईँको निम्ति आनन्द लिएर आउँदछु। केवल अनन्तको परमेश्वर, अनन्तसम्म आनन्द दिने केवल तपाईँ मात्र हुन्छ। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। मेरो गीतले, मेरो शब्दले कि म तपाईँलाई उचाल्नेछु, म तपाईँको नाम उच्चार पार्नेछु। केवल तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, मुक्तिदाता, जो सारा सृष्टिको मुक्तिदाता तपाईँ नै हुनुहुन्छ। केवल म तपाईँको निम्ति गाउँछु, म तपाईँको निम्ति शब्दहरू बोल्दछु। प्रभु धन्यवाद, सहायता गर्नुहोस्, आशिष दिनुभएको स्तुति आराधना भक्ति तपाईँले चढाउँछु। यसो प्रभु नाम आमेन। हजुर बस्न सक्नुहुन्छ। हुन्छ, सबैलाई जय मसीह। हामी आनन्दित छौँ, खुसी छौँ, कारण हामी एकसाथ भेला भएका छौँ र यो अत्यन्तै सुन्दर समय। हामी एकअर्काको अनुहारमा अत्यन्तै आत्मिकी चमक देख्न सक्छौँ। र कोही पहिलो पटक हाम्रो बीचमा हुनुहुन्छ भने कृपया गरी हजुर उभिन सक्नुहुन्छ।
हामी हजुरहरूलाई देख्न चाहन्छौँ। कोही हुनुहुन्छ पहिलो पटक एकजना हाम्रो साथी हुनुहुन्छ, अरू कोही हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ, हाम्रो बिचमा 4 जना नयाँ अनुहारहरू हुनुहुन्छ। हामी हजुरहरूलाई सङ्गति पश्चात भेट्न सक्छौँ र उहाँ लगायत हामी सबैलाई एकअर्काले जोरदार ताली बजाएर स्वागत गर्न सक्छौँ। बसिदिन सक्नुहुन्छ हजुरहरू, हामी सङ्गतिपछि हजुरहरूलाई भेट्ने छौँ र हामी कुरा गर्न सक्छौँ। र साँच्चै नै यो अद्भुत समयहरूमा हामी छौँ र हाम्रो बाइबल कलेजको कक्षाहरू सबै निरन्तर भइरहेको छ, सोमबारदेखि शुक्रबारसम्म। अनि हाम्रो सुसमाचार प्रचारको सङ्गति भइरहेको छ, शुक्रबार बेलुका 4 बजेदेखि 5 बजेसम्म। हाम्रो मध्य हप्ताको सङ्गति बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म भइरहेको छ, त्यसमा हजुरहरू सहभागी हुन सक्नुहुन्छ। बुधबार बेलुका 6 बजेदेखि 7 बजेसम्म जुमबाट पास्टर सिबेली लगायत अरू मिसनरी पास्टरहरूसँग वचनको सेवकाई भेलाहरू भइरहेको छ, त्यसमा पनि हजुरहरू सहभागी हुन सक्नुहुन्छ। रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम प्रचार भइरहेको छ, आदरणीय पास्टर बुवाले प्रचार गरिराख्नु भएको छ। हरेक मङ्गलबार रेडियो नेपालबाट बिहान 9 बजेको नेपाली र नेवारी समाचार पछि आफूहरू सुन्न सक्नुहुन्छ र अरूलाई पनि सुन्नको निम्ति बताउन सक्नुहुन्छ। र यी इत्यादि कुराहरूमा हामी छौँ। दिदीबहिनी सङ्गति, जवान सङ्गतिहरू भइरहेको छ र यो अत्यन्तै उत्साहमय कुरा हो। हामी छोटो समय परिचयको वचनको स्वरूपमा केही कुराहरूलाई हेर्नेछौँ। हजुरहरूले मसँगै मत्ती 11 अध्यायको 28, 29, 30 पदलाई पल्टाउन सक्नुहुन्छ। मत्ती 11 अध्यायको 28, 29, 30 यस्तो लेखिएको छ, यस सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। जुन हामी 29 पदमा देख्छौँ, मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु। होइन, मबाट सिक भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। याद गरौँ, जब हामी चेला भन्ने शब्दलाई अथवा डिसाइपल भन्ने शब्दलाई जब नयाँ करारमा हामी हेर्छौँ, विशेष गरेर चेला भन्ने शब्दलाई, यसले एउटा सिक्ने व्यक्तिलाई जनाउँदछ। एउटा यस्तो व्यक्ति जसले आफ्नो गुरुबाट, आफ्नो मालिकबाट, येशू ख्रीष्टबाट सिकिरहेको छ, अनि यस्तो व्यक्तिलाई हामी चेला भन्छौँ। चेला भनेको एउटा सिक्ने व्यक्ति। अनि जबसम्म हामी एउटा चेला हुँदैनौँ तबसम्म हामी अरूलाई चेलापनमा डोर्याउन सक्दैनौँ। त्यही भएर हामी आफैले सिक्न जरुरी छ अनि त्यसपछि हामी अरूलाई सिकाउन सक्छौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, मबाट सिक। अनि येशू ख्रीष्ट अत्यन्तै असल गुरु हुनुहुन्छ, अत्यन्तै असल शिक्षक हुनुहुन्छ। उहाँले जे कुरा हामीलाई सिकाउन सक्नुहुन्छ त्यो कुराहरू कसैले पनि सिकाउन सक्दैन। जुन अहिलेका ठुला विश्वविद्यालयहरूमा धेरै कुराहरू हामी लिन सक्छौँ, ज्ञान प्राप्त गर्न सक्छौँ, तर त्योभन्दा जीवन दिने कुरा, जीवनको विषयमा सिकाउने कुरा, कसरी जीवन जिउने अनि कसरी म मेरो परिवारलाई सही बाटोमा डोर्याउन सक्छु, मेरो जीवनलाई परमेश्वरको बाटोमा डोर्याउन सक्छु, म मेरो परिवारलाई असल मार्गमा डोर्याउन सक्छु, म मेरो विवाहलाई असल मार्गमा डोर्याउन चाहन्छु, म मेरो परिवारलाई असल मार्गमा डोर्याउन चाहन्छु, म मेरो मण्डलीलाई असल मार्गमा डोर्याउन चाहन्छु, अथवा कतिपय अवस्थामा म मेरो समाजलाई असल मार्गमा डोर्याउन चाहन्छु। अनि परमेश्वर असल हुनुहुन्छ। अनि यो कुरा हामी येशू ख्रीष्टबाट सिक्दछौँ, कारण उहाँ सुरु र अन्त हुनुहुन्छ, आदिदेखि अनादिसम्म सुरु र अन्त र अल्फा र ओमेगा उहाँ हुनुहुन्छ। भन्नुको मतलब सुरुदेखि अन्तिमसम्म, भन्नुको मतलब सम्पूर्ण कुरा नै उहाँ हुनुहुन्छ। उहाँमा सुरु अथवा अन्त छैन, तर सुरुदेखि अन्तसम्म भन्नुको मतलब सबै कुरा अनन्तदेखि अनन्तसम्म उहाँ नै हुनुहुन्छ। भनेपछि हिजोको कुरा उहाँलाई थाहा छ, आजको कुरा उहाँलाई थाहा छ, भोलिको कुरा उहाँलाई थाहा छ। उहाँले अनन्त दृष्टिकोणले सबै कुरालाई समान ढङ्गले हेर्न सक्नुहुन्छ। हामीलाई थाहा छैन भोलि के हुन्छ, तर उहाँलाई थाहा छ अनि हामी उहाँबाट सिक्न सक्छौँ। जीवन दिने शिक्षा हामी उहाँबाट सिक्न सक्छौँ अनि उहाँले हामीलाई असल कुराहरू सिकाउनुहुन्छ। वा येशू ख्रीष्टबाट सिक्नु अनि यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। उहाँले मलाई सिकाउनुहुन्छ, मेरो परिवारलाई अनि मेरो मण्डलीलाई, अनि परमेश्वरले जे कुरा सिकाउनुहुन्छ त्यो कुराहरू हामी अन्त पाउँदैनौँ। परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्। प्रभु, हामी धन्यवाद दिन्छौँ। यो वचनलाई तपाईँले आशिष दिनुहोस्, यसपछिको वचनको खण्डलाई पनि तपाईँले आशिष दिनुहोस् र बाँकी भागलाई पनि आशिष दिनुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी हाम्रो आदरणीय पास्टर बुवालाई स्वागत गर्न सक्छौँ ताली बजाएर। जय मसीह। साँच्चै प्रभुलाई धन्यवाद भएको होस्। आज हामीले जुन कुरा सिक्यौँ यो महत्त्वपूर्ण कुरालाई ध्यान दियौँ कि प्रभु
हाम्रो साथमा हुनुहुन्छ अनि हामी प्रभुबाट सिक्छौँ। हामी धेरै मानिसबाट सिक्छौँ। धेरै मानिसको सिकाइ चाहिँ कहिले नि त्यसले हामीलाई सन्तुष्टि दिँदैन। चाहिँ हाम्रो गुरु, हाम्रो प्रभु, हाम्रो मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ। वाह, यो महत्त्वपूर्ण वचन हामीले सुनेका छौँ। यसबाट परमेश्वरको महिमा गर्ने कुरामा हामी अगाडि जान्छौँ। साँच्चै प्रभुलाई धन्यवाद भएको होस्। यहाँ आज म तपाईँहरूको अगाडि चाहिँ विशेष गरेर यो कुरालाई तपाईँले ध्यान दिएको म चाहन्छु कि हामी क्रिस्चियनहरू, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू, परमेश्वरको सन्तानहरू साँच्चै नै यी कुराहरूलाई, केही कुराहरू जानेको परमेश्वर चाहनुहुन्छ, केही कुराहरू सिकेको परमेश्वर चाहनुहुन्छ, मण्डली आएर परमेश्वरको सत्यतालाई बोकेर गएको परमेश्वर चाहनुहुन्छ। हामी जब यी कुरालाई लिएर जान्छ हाम्रो जीवनमा, याद गर्नुहोस् त, हाम्रो पापको ज्याला तिरेर हामीलाई पापबाट येशू ख्रीष्टले छुटकारा दिइसक्नुभयो। तपाईँले धर्मी हुनलाई केही पनि कुरा गर्नु पर्दैन। येशू ख्रीष्टले तपाईँको पापको ज्याला क्रुसमा तिरेर तपाईँलाई र मलाई छुटकारा दिनुभएको छ। त्यसकारणले म छुटकारा पाएको मानिस, म परमेश्वरको सन्तान, म परमेश्वरको प्रेम गरिएको वस्तु हुँ। त्यस कारणले गर्दा यो कुरा, दुईटा कुरा चाहिँ जहिले पनि मानिसले जान्नुपर्ने आवश्यकता छ। क्रिस्चियनहरूले, म तपाईँलाई भन्छु, कतिपय क्रिस्चियनहरूले यी कुराहरूलाई जान्दैनन्, यी कुराहरूलाई थाहा पाउँदैन अनि समस्या हुन्छ। अनि अघि बिहान भन्नुभएको थियो हाम्रो गणेश भाइले कि भविष्यका कुराहरू थाहा नभएर क्रिस्चियनहरू पनि कहिलेकाहीँ हात हेराए जस्तै हात हेराउन जान्छ। मानिसहरूलाई हाम्रो भविष्य सुनिश्चित छ। हामी परमेश्वरको सन्तान भइसकेका छौँ। राजकीय गिरी पुजारी, परमेश्वरको निजी प्रजा भएका छौँ। याद गर्नुहोस् त, सोच्नुहोस् त, यी कुरालाई सोच्दाखेरि कतिपय कुराहरू खुसी आउँछ। त्यसकारणले हरेक क्रिस्चियनले महत्त्वपूर्ण कुरा जान्नुपर्ने कुरा के भने म को हो। यो महत्त्वपूर्ण कुरा हो, आफूले जान्नुपर्ने। हरेक क्रिस्चियनले जब म को हुँ भन्ने कुरा जान्दैन अनि त्यसपछि समस्याका कुराहरू आउँछ। कहिलेकाहीँ हामी पनि यस्ता खालका कुराहरू गर्छौँ, यस्ता खालका कुरा सोध्छौँ। क्रिस्चियनहरूलाई कुनै पनि कुराले, दुष्ट कुराले छुन सक्दैन। शैतानले समस्या पार्न सक्छ। शैतानले समस्या पार्न सक्छ भने मतलब कस्तो भन्दाखेरि तपाईँले यसलाई ध्यान दिनुहोस्। शैतानले चाहिँ जसरी एउटा क्रिस्चियनहरूलाई कस्तो कुरा गराइदिन सक्छ भन्दाखेरि त्यो जस्तै उदाहरणको लागि नङ्ग्रा र दाँत नभएको सिंह फेला पर्यो भने मान्छेहरू डराउँछ गर्दाखेरि यसले त, तर त्यसको दाँत छैन भने केही पनि र नङ्ग्रा छैन भने केही पनि। र शैतानको दाँत र नङ्ग्रालाई येशू ख्रीष्टले क्रुसमा भाँचिदिनु भएको छ। शैतानले अब तपाईँ र मलाई कुनै पनि कुरा गर्न सक्दैन। आवाजले डराउन सक्छ, गर्छ, हामी डराउँछौँ होइन, त्यो खालको कुराहरू गर्न सक्छ। त्यसकारण नडराउनुहोस्, हामी को हौँ यो कुरा जान्नु आवश्यक छ। दोस्रो कुरा, परमेश्वर को हुनुहुन्छ हरेक क्रिस्चियनले जान्नु आवश्यक छ। याद गर्नुहोस्, तपाईँले अब जान्नुपर्ने कुरा चाहिँ परमेश्वर को हुनुहुन्छ, परमेश्वरले मलाई के गर्नुभयो, आज परमेश्वरको कारणले गर्दा म के छु, यो कुरा सोच्नु। त्यसकारणले हरेक कुरामा सङ्गतिमा आउनुको महत्त्वपूर्ण कुरा यो हो। हरेक कुरामा परमेश्वरको आराधनाको लागि उपस्थित हुनुपर्ने महत्त्वपूर्ण कुरा के हो भने अब म परमेश्वरलाई आराधना गर्छु, अब म परमेश्वरको महिमा गर्छु, किनकि उहाँले मेरो पापको ज्याला तिरेर मलाई छुटकारा दिनुभएको छ। म छुटकारा पाएको मानिस, म परमेश्वरलाई अझ बढी नजिकबाट चिन्न चाहन्छु, परमेश्वरलाई अझ बढी नजिकबाट जान्न चाहन्छु। त्यसकारणले हरेक बाइबल अध्ययनमा म आउँछु, हरेक चर्चको सङ्गतिमा म आउँछु, घरेलु सङ्गतिमा म आउँछु, दिदीबहिनी सङ्गतिमा म आउँछु। कारण किन? मैले परमेश्वरलाई अझै नजिकबाट चिन्न कोसिस गर्छु। त्यस कारणले यो दुईटा कुरा हरेक क्रिस्चियनले जान्नु आवश्यक छ। आज म तपाईँसँग भन्छु, क्रिस्चियनहरू परमेश्वरको परिवारका सदस्य भइसकेका छन्, हुनेछन् होइन। यहाँ बाइबलले तपाईँले भन्छ, जुन दिन येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गर्यौँ त्यही दिन तपाईँ र म परमेश्वरको परिवारको सदस्य भयौँ। यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हामी परमेश्वरको सन्तान भइसकेका छौँ, हुनेछौँ होइन, भइसकेका छौँ। यो कुरा जान्नु आवश्यक छ। त्यसकारणले परमेश्वरले के चाहनुहुन्छ भने हरेक क्रिस्चियनहरू, हरेक येशू ख्रीष्टलाई विश्वास गर्ने नयाँ जन्म पाएका परमेश्वरका सन्तानहरू येशू ख्रीष्टको शरीरका अङ्गहरू हुन्। येशू ख्रीष्ट शिर हुनुहुन्छ, येशू ख्रीष्ट शिर हुनुहुन्छ, हामी चाहिँ अङ्गहरू हौँ, हामी चाहिँ यी शरीरका अङ्गहरू हौँ। यो कुरा हरेक क्रिस्चियनले जानेको परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले पावलले 1 कोरिन्थी 12 अध्यायको 12 पदमा यसरी लेख्छन्,
12 र 13 किनकि शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन् अनि त्यसमा एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन् र ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ किनकि हामी चाहे यहुदी चाहे ग्रीक चाहे कमाडा हो चाहे स्वतन्त्र हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटा आत्माभित्र पिउन दियो हामी एक भएका छौँ यीशु ख्रीष्टले आज हाम्रा सम्पूर्ण दुर्बलताहरूलाई क्रुसमा बोकेर खत्म गरेर हामीलाई परमेश्वरको शरीरको अङ्ग बनाउनु भएको छ अब मेरो हात होइन यो ख्रीष्टको शरीरको यदि तपाईँ र म हात हौँ भने अब ख्रीष्टको शरीरको हात हौँ मेरो हात होइन अब मेरो सोच होइन मेरो विचार होइन यसु ख्रीष्टले सोच्नुहुन्छ मेरो जीवनको लागि यसु ख्रीष्टले सहायता गर्नुहुन्छ हरेक पलमा त्यसो भएको भएर हरेक क्रिस्चियनले चाहिँ यी कुराहरूलाई विचार गर्नु आवश्यक छ हरेक क्रिस्चियनले चाहिँ यी कुराहरूलाई जान्नु आवश्यक छ हरेक क्रिस्चियनले चाहिँ यो कुराहरूलाई बुझ्नु आवश्यक छ त्यसकारणले गर्दा हामी संगति गर्छौँ त्यसकारणले हरेक हप्ता शनिबार चर्च आउँछौँ त्यसकारणले हरेक मण्डलीका वचनहरूले हामी उत्साहित हुन्छौँ र परमेश्वरलाई सहायता गर्छौँ र हामी एकले अर्का त्यसपछि पावलले यहाँ अर्को एउटा खण्डमा लेखेका छन् तपाईलाई म पहिलो थेसलोनिकी 5 अध्यायको 11 पदमा पावलले थेसलोनिकीको मण्डलीलाई के भन्छ भने यसकारण याद गर्नुहोस् यसकारण एक अर्कालाई सान्त्वना देऊ वाओ एक अर्कालाई सान्त्वना देऊ कसलाई एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई एउटा परमेश्वरको शरीरको अङ्गले अर्को परमेश्वरको शरीरको अङ्गलाई सान्त्वना देऊ कोही समस्यामा छ भने सान्त्वना देऊ एउटाले अर्कोलाई उन्नति गर र तिमीले गर्दैछौ तिमीले गर्दै पनि छौ तिमीले उन्नति गर्ने काम गर मतलब के थाहा छ मैले तपाईलाई भन्न खोजेको कुरा गर्नुपर्ने कुरा कहिलेकाहीँ केही क्रिस्चियनहरू अलिक गलत किसिमको बाटोमा डोरिरहेका छन् मतलब ख्रीष्टले मलाई के गर्नुभयो यो कुरा बिर्सेका छन् र आफै अझै असल हुन खोजेका छन् तपाईँ असल भइसक्नु भएको छ यसु ख्रीष्टको रगतले तपाईँको र मेरो पापको ज्याला तिरेर छुटकारा भइसकेका छौँ त्यसकारणले अब तिमीहरूले के गर एउटाले अर्कालाई उन्नति गर एउटाले अर्कालाई सहायता गर एउटाले अर्कालाई निर्माण गर बनाऊ यो उन्नति भन्ने शब्दलाई ग्रीकमा चाहिँ के छ ओकाइ डोमियो भनेर भन्छ जसको मतलब चाहिँ के हो भन्दाखेरि यसको मतलब चाहिँ एउटा अर्कोलाई निर्माण गर्दै उन्नति गर बनाउँदै उन्नति गर बिगारेर होइन निर्माण गरेर उन्नति गर जसको मतलब हामीले यही कुरा गर्नको लागि यसो ख्रीष्टले आज पृथ्वीमा हामीलाई राख्नु भएको छ एकले अर्कालाई उत्साह दिँदै किनभने हाम्रो घर स्वर्गमा भएको छ हामी परमेश्वरको सन्तान भएका छौँ उहाँले हाम्रो लागि हाम्रो भविष्य सुनिश्चित पारिदिसक्नु भएको छ त्यसकारणले भोलिको भविष्यको फिक्री नगरौँ भोलिको भविष्यको चिन्ता नगरौँ किनकि हाम्रो लागि भविष्य सुनिश्चित छ तर हामीले एउटाले अर्कालाई उत्साह दिउँ एउटाले अर्कालाई सहायता गरौँ यो महत्त्वपूर्ण कुरा चाहिँ आज म तपाईहरुको अगाडि प्रस्तुत गर्न गइरहेको छु पास्टर कालले चर्च एडमिनिस्ट्रेसन भन्ने कुरामा चाहिँ त्यहाँ चाहिँ 21 वटा कुराहरू 21 वटा चाहिँ एकले अर्कालाई भन्ने कुराहरू ल्याउनु भएको थियो त्यो कुरा चाहिँ मैले धेरै यसलाई चाहिँ परमेश्वरले मलाई त्यही कुरा देखाउनु भयो कि एकले अर्कालाई गर्नुपर्ने अनि हाम्रो प्रधानमन्त्री बाहिर जाँदा चाहिँ 21 तोपको त्यो बढाइदिए जस्तै याद गर्नु 21 तोपको बढाइदिए जस्तै प्रभु येशू ख्रीष्टले 21 वटा कुरा जो चाहिँ राजकीय सम्मानका साथ एउटा विश्वासीले अर्को विश्वासीलाई गरोस् एउटा व्यक्तिले अर्को व्यक्तिलाई गरोस् एउटा विश्वासीले अर्को विश्वासीसँग एकले अर्कालाई गर्ने सहायता गर्दै ऊ परमेश्वरको महिमाको लागि अगाडि जाओस् वाह यो कुरा हरेक विश्वासीले जान्नुपर्छ प्रियहरू त्यसले गर्दाखेरि म यी कुराहरू तपाईहरुको अगाडि बढ्छु पहिलो कुरो एउटाले अर्कोलाई प्रेम गर एउटाले अर्कालाई प्रेम गर जसरी येशू ख्रीष्टले यो कुरा योहन्ना 13:34 पदमा भन्नुभयो म तिमीहरूलाई नयाँ आज्ञा दिन्छु म अब तिमीहरू परमेश्वरको परिवारको सदस्य भइसकेका छौ तिमीहरूको पापको ज्याला मैले तिरेर क्रुसमा तिमीलाई छुटकारा दिइसकेको छु अब तिमी छुटकारा पाएका मानिस हौ एकले अर्कालाई प्रेम गर याद गर्नुस् त्यो 13 योहन्ना 13 अध्यायमा त्यो सबभन्दा ठुलो आज्ञा दिँदाखेरि चाहिँ एकले अर्कालाई प्रेम गर योहन्ना 13:34 पदमा बताउनु भन्दा अगाडि येशू ख्रीष्टले आफ्नो चेलाहरूको गोडा धुनु उहाँले चेलाहरूको गोडा धुनुभयो र उहाँले के भन्नुभयो तिमीहरूले एउटाले अर्कालाई प्रेम गर
एउटाले अर्कालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेँ। कसरी गर्नुभयो येशू ख्रीष्टले? हामी पापी छँदै, रोमी 5:8 हामी दुष्ट छँदै, हामी काम नगरी छँदै येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो र हामीलाई बचाउनु भयो। हाम्रो पापको लागि उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र हामीलाई बचाउनु भयो। त्यसकारणले गर्दा यो कुरालाई चाहिँ हरेक क्रिस्चियनले जानोस् भन्ने परमेश्वर चाहनुहुन्छ। एउटाले अर्कालाई प्रेम गर। याद गर्नुहोस्, तपाईँले यो कुरा लिएर जानुहोस् है। म तपाईँलाई भन्दैछु, ध्यान दिनुहोस्। तपाईँले थोरै समय ध्यान दिनुभयो भने साँच्चै नै तपाईँ चर्च आएको सार्थकता हुनेछ। तपाईँ मण्डली आएको कुराहरूबाट एउटा महत्त्वपूर्ण कुरा लिएर जानुहुन्छ। येशूले भन्दै हुनुहुन्छ, येशूले अघि हामीले गणेश भाइले बताउनु भएको कुरा मत्ती 11:29 मबाट सिक। येशू ख्रीष्टबाट सिक्न चाहनुहुन्छ भने येशू ख्रीष्ट आज हाम्रो साथमा रहेर हामीलाई भन्दै हुनुहुन्छ, एकले अर्कालाई प्रेम गर। वाह, यो शब्दलाई ध्यान दिउँ। एकले अर्कालाई, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ तिमीहरूले एकले अर्कालाई प्रेम गर। किन थाहा छ? हामी प्रेम गरिएका मानिसहरू हौँ। हामी ख्रीष्टका राजदूतहरू हौँ। हामीसँग मिलापको सन्देश छ, हामीसँग क्रुसको सन्देश छ, हामीसँग छुटकाराको सन्देश छ, हामीसँग अनुग्रहको सन्देश छ, हामीसँग प्रेमको सन्देश छ, जसले ख्रीष्टले हामीलाई गर्नुभयो र बचाउनु भयो। हामी त्यसकारणले हामी एक अर्कालाई प्रेम गर। वाह, यो महत्त्वपूर्ण कुरा, उन्नति गर्न, निर्माण गर्नलाई। दोस्रो कुरा हामी हेरेछौँ, एक अर्कालाई स्वीकार गर। रोमी 15:7 एक अर्कालाई स्वीकार गर। याद गर्नुहोस्, हामीलाई कहिलेकाहीँ मन नपर्न सक्छ। येशू ख्रीष्टले हामी मनपर्ने भएर उहाँले हामीलाई स्वीकार्नु भएको हो। हामी असल भएर उहाँले हामीलाई स्वीकार्नु भएको होइन। हामी पापी छँदै, हामी दुष्ट छँदै, हामी घिनलाग्ने छँदै, मलाई त लाग्छ हाम्रो अवस्था कस्तो थियो भने एउटा फोरी बच्चा जस्तै थियो। नाकबाट सिँगान चुहिरहेको थियो, नाङ्गै थियो अनि दिशा चुहिरहेको थियो। पुरा त्यस्तो अवस्थामा उहाँले के गर्नुभयो? हाम्रो नाकको सिँगान र दिशा पुछिदिनु भयो र हामीलाई सफा गर्नुभयो र धार्मिकताको वस्त्र ल्याएर उहाँको अँगालोभित्र हाल्नुभयो। उहाँले हामीलाई स्वीकार गर्नुभयो, हाम्रो पापी अवस्थालाई हेरेर होइन, उहाँको प्रेमको कारणले उहाँले हामीलाई। त्यसै कारण तिमीले एकले अर्कालाई स्वीकार गर, एकले अर्कालाई स्वीकार गर। महत्त्वपूर्ण कुरा प्रियहरू, यो कुरा यसलाई चाहिँ हामी के भन्न सक्छौँ भने स्वर्ण नियम पनि भन्न सक्छौँ। मतलब के हो थाहा छ? स्वर्ण नियम भनेको सुनौलो अक्षर जो येशू ख्रीष्टले विश्वासीहरूको लागि गर्नको लागि भन्नुभएको छ। एकले अर्कालाई प्रेम गर, एकले अर्कालाई स्वीकार गर। वाह, एकले अर्कालाई स्वीकार गर, महत्त्वपूर्ण कुरा। तेस्रो कुरा, एकले अर्काको गोडा धो। यूहन्ना 13:14। याद गर्नुहोस्, गोडा धुने क्रममा के भएको थियो थाहा छ? येशू ख्रीष्टले तौलिया लिनुभयो, तौलिया कम्मरमा बेर्नुभयो, उहाँले बाहिरी लुगा खोल्नुभयो र तौलिया कम्मरमा बेर्नुभयो र उहाँले चेलाहरूको गोडा धुनुभयो। पत्रुसले एक्साइटेड भएर, ओ प्रभु, तपाईँले हाम्रो गोडा धुने, हामीले पो तपाईँको गोडा धुनुपर्ने। येशू ख्रीष्टले अहिले यस्तै हुन देऊ, तिमीहरूलाई यो जुन कुरा भएको छ तिमीले एउटै, अनि यसो त्यसमै मेरो शरीरै धोइदिनुहोस् न त, पत्रुसले भन्दैछ। अनि यसोले के भन्छ? तिमी चोखो भइसकेका, तिमी पवित्र भइसकेका, तिमी परमेश्वरको परिवारको सदस्य भइसकेका मान्छे कहिलेकाहीँ यो गोडाले खराब काम गर्छ, कहिलेकाहीँ यो गोडाले, त्यसकारण तिमीहरूको गडा मात्रै मैलो हुन सक्छ, त्यसकारणले तिम्रो गोडा धुनु आवश्यक छ। त्यसकारणले म तिमीहरूले गोडा धुन्छु र तिमीहरूले एकअर्काको गोडा धो। एकअर्काको गल्तीलाई, एकअर्काको दुष्टतालाई तिमीले सफा गरिदियो। तिमीले एकअर्कालाई परमेश्वरको महिमाको लागि सहायता गर। याद गर्नुहोस्, हामी गर्न सक्छौँ, नसक्ने कुरा येशू ख्रीष्टले भन्नुभएको छैन। एकले अर्काको गोडा धुन। हामीलाई अलिकति घिन लाग्छ होला फोरी मान्छेको गोडा धुन, तर येशूले भन्नुभएको छ एक अर्काको गोडा धो। वाह, यो कुरालाई याद गर्नुहोस्। हामी विश्वासी हौँ, हामी एक अर्काको गोडा धुन्छौँ, विश्वासी हौँ, एक अर्कालाई सहायता गर्छौँ। चौथो कुरा, एक अर्कालाई प्रेममा स्वीकार गर। गलाती 5:13। प्रेममा स्वीकार गर एक अर्कालाई। याद गर्नुहोस् न, मन नपरे पनि प्रेममा स्वीकार गर। वाह, मेरो भाइ, मेरो दाइ, मेरो दिदी, मेरो बहिनी। त्यसकारण त हामी क्रिस्चियनहरू एउटा राम्रो सम्बन्धको कुरा गर्छौँ। हामी भेट्दा याद गर्नु, एक अर्कालाई स्वीकार गर्छौँ, हामी एक अर्कासित सम्बन्ध स्थापना गर्छौँ। हामी यो महत्त्वपूर्ण कुरा, एक अर्कालाई स्वीकार गर, यो महत्त्व। अर्को कुरा, एक अर्कासँग समर्पित हौ। वाह, मेरो दाइ, मेरो भाइ, मेरो बहिनी, त्यसकारणले हामी यी कुराहरूमा समर्पण गर्छौँ, यी कुराहरूलाई एक समर्पित हो। एफएसी 5:21 भन्छ, तिमीहरू एक अर्कासँग समर्पित हो। वाह, यो महत्त्वपूर्ण कुरा हो। एउटा हातले, दाहिने हातले देब्रे हातको के दरकार?
दाहिने कानले देब्रे कानको के दरकार, खुट्टालाई हातको के दरकार होइन। हामीलाई सबै कुरा, मैले एउटा उदाहरण भन्ने गरेको थियो, सुन्नुहोस्। मुखले मिठो खानेकुरा खान्छ अनि हातले भन्यो कि म काम गर्न जाने, खुट्टा काम गर्न जाने, हातले काम गर्ने, पैसा कमाउने, ल्याउने मिठा कुरा किनेर अनि मुखले चाहिँ स्वाद लिएर खाने। लज्जा त, आज म काम गर्न जान्न भनेर खुट्टा र हात काम गर्न गएनन्। मुखले खान पाएन, मुखले स्वाद पाएन। सबभन्दा पहिला के गल्छ थाहा छ तपाईँलाई? पेट गल्दैन, मुख गल्दैन, हात खुट्टा फात्रा फुत्रो खान नपाएपछि गल्छ। त्यसकारणले हामीले कसको लागि खुवाइरहेका छौँ? त्यसकारणले यसरी एकअर्कालाई तिमीहरूले चाहिँ के गर? समर्पित हो। एकअर्कालाई तिमीले समर्पण गर। याद गर्नुहोस्, हातको काम छ, खुट्टाको काम छ। मण्डलीमा पनि परमेश्वरले हामीलाई विभिन्न काम दिनुभएको छ। त्यही काममा रमाओ। कसैले हात हल्लाएर परमेश्वरलाई हालेलुया धन्यवाद भन, कसैले परमेश्वरको महिमा गर्ने कुरा गर। तिमीहरू एकअर्कालाई समर्पित हो, एकअर्कालाई समर्पण गर, एकअर्कासँग समर्पित हो। वाह, हामी स्वर्गमा बराबर छौँ, कोही पनि तलमाथि छैनौँ। स्वर्गमा पास्टर, अगुवा यी किसिमका कुराहरू, पुरस्कार पाउने किसिमका कुराहरू चाहिँ होला, तर यी किसिमका विवाद छैन। हामी सबै एउटै परिवारका सदस्य, परमेश्वर हाम्रो पिता र हामी उहाँको छोराछोरी भएर परमेश्वरसँग रहेर रहनेछौँ। त्यसकारणले एकअर्कासँग समर्पित हो। वाह, यो महत्त्वपूर्ण कुरा। म जान्ने तिमी नजान्ने होइन, हामी सबै समान हौ। एकअर्कालाई आदर गर। रोमी 12:9 र 10। एकले अर्कालाई आदर गर, एकले अर्कालाई आदर गर। आदर भन्ने कुरा त हामी बुझिसकेका छौँ होइन? यो बाइबलले आज हामीलाई सिकाएको कुरा छ। परमेश्वरको उपस्थितिमा एकले अर्कालाई आदर गर। अर्को कुरा, एकले अर्कालाई उन्नति गर। एफएसी 4:29 पद, उन्नति गर, निर्माण गर्ने कुरा, एकले अर्कालाई उचाल्ने कुरा। वाह, कोही मान्छेले कुनै तपाईँको यो कुरा असल छ, उसलाई उन्नति गर्ने कामतिर हामीले ध्यान दिउँ, उसलाई उन्नति गर्ने कुरातिर हामीले जोड दिउँ, हामी उसलाई उन्नति गर्ने कुरातिर दिउँ। याद गर्नुहोस्, हामी स्वर्गका नागरिकहरू हौँ, हामी परमेश्वरका सन्तानहरू हौँ। हामीले एकले अर्कालाई उन्नति गर्नु महत्त्वपूर्ण छ। एकअर्कालाई उन्नति गर्नु। मण्डलीमा याद गर्नुहोस्, येशू ख्रीष्ट शिर हुनुहुन्छ, हामी शरीरका अङ्गहरू हौँ। हामी एकले अर्कालाई उन्नति गर्छौँ, हामी एकले अर्कालाई उन्नति गर्ने काममा हामी जान्छौँ। एकले अर्कालाई उत्साह देऊ। रोमी 14:11 पद, उत्साह दिने, एकले अर्कालाई उत्साह देऊ हरेक कुरामा। कहिलेकाहीँ मानिसहरू निरुत्साहित हुन्छ, परमेश्वरका जनहरू पनि विभिन्न कारणले निरुत्साहित हुन्छ। एकले अर्कालाई उत्साह दिए, नआत्तिनुहोस्। तपाईँको पापको ज्याला येशू ख्रीष्टले तिरेर तपाईँलाई स्वर्गको नागरिक बनाइसक्नु भएको छ। अब हामी रमाऊ, खुसी हौँ, आनन्द मनाऊ, परमेश्वरको महिमामा सँगै जाउँ, परमेश्वरको आराधनामा सँगै जाउँ, हामी परमेश्वरको महिमा गर्दै जाउँ। एकअर्कालाई उत्साह देऊ। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। एकअर्कालाई रिस्टोर, पुनर्स्थापित गर। मतलब कसै मान्छे लड्यो, उठाओ। कहिलेकाहीँ गल्ती गर्यो कोही मान्छेले भने हामी त्यो मान्छेलाई बढी घृणा गर्न चाहन्छौँ। होइन, उसलाई फर्काएर लिएर आओ, उसको गल्तीलाई मात्रै हेर। मैले अहिले एउटा किताब पढ्दैछु, डाक्टर स्टिफनले लेख्नु भएको, फर्गिभ मी, आई एम ह्युमन। मतलब मलाई क्षमा गर, म मानिस छौँ। हामी मानिसभित्रमा सबैमा कमजोरी छ, सबै लड्न सक्छौँ, सबै ठेस लाग्न सक्छ, तर हामीले उठाउने काम गर। कोही भाइ लडिहाल्यो भने उठाऊ, कसैको गालामा कालो लाग्यो भने अरूलाई नदेखाऊ, पुछ। तिमीले उसलाई फर्काएर ल्याऊ, रिस्टोर गर। र परमेश्वरको महिमाको लागि यो महत्त्वपूर्ण कुरा हो। एकले अर्कालाई गर्ने कुराहरू, एकले अर्कालाई ध्यान दिनुपर्ने कुराहरू। याद गर्नु, एकले अर्काको भार उठाऊ। गलाती 6:2 पद, एकले अर्काको भार उठाऊ। अहिले मैले के भन्ने गरेको छु भने, अरू कुरामा भार उठाउन नसके पनि प्लिज तपाईँले एउटा कुरामा जहिले पनि ध्यान दिन सक्नुहुन्छ। मण्डलीमा विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई म तपाईँको लागि के गर्न सक्छु, तपाईँको के विषयको लागि म प्रार्थना गर्न सक्छु। धेरै जस्तो हामी गुनासो गनगने मान्छे मात्रै बन्न सक्छौँ। मेरो लागि यो प्रार्थना गर्दै, मेरो लागि यो प्रार्थना। याद गर्नुहोस्, हामीले सोधौँ, म तपाईँको भार उठाउन चाहन्छु, तपाईँको समस्या के छ दाजुभाइ दिदीबहिनीहरू। म भेटौँ, आज एउटा मान्छेलाई भेटौँ, आज अर्को मान्छेलाई भेटौँ, अर्को। म तपाईँको विषयमा प्रार्थना गर्न चाहन्छु, म तपाईँको भार बोक्न चाहन्छु, म तपाईँको समस्याहरू यीशुलाई बताउन चाहन्छु। मलाई भन्नुहोस्, एकअर्काको समस्या परेको छ, मैले के गर्न सक्छु भाइ,
मैले के गर्न सक्छु बहिनी, के गर्न सक्छु दाइ, के गर्न सक्छु दिदी, मैले तपाईँको लागि साँच्चै नै यो महत्त्वपूर्ण कुरा ख्रीष्टको शरीरमा भएर हामीले एकअर्काको भार उठाउने महत्त्वपूर्ण कुरालाई ध्यान दिनुपर्ने कुराहरू यहाँ लेख्दैछन् हैन। गलाती 6:2 एकअर्कालाई क्षमा गर। एफएसी 4:32 क्षमा गर। क्षमा भन्ने चिज यो कुरा ध्यान दिनुहोस् कि तपाईँले जहिले पनि क्षमा गर्ने कुरालाई हेर्ने हो भने हामी उसले क्षमा माग्नुपर्छ अनि म चाहिँ होइन, मागेर गर्ने क्षमा होइन। मेरो कसैले गल्ती गर्यो के भयो त, म विरुद्ध गरेछ भने के भयो त, मेरो भाइले गर्छ, एकले अर्कालाई क्षमा गर। प्रियहरू, हामीलाई परमेश्वरले क्षमा गर्नको लागि यस संसारमा पठाउनु भएको, न्याय गर्न होइन, हामीलाई तराजु दिएर पठाउनु भएको छैन, न्यायाधीश बनाएर पठाउनु भएको छैन। एकले अर्कालाई क्षमा गर। तिमीहरू स्वर्गको नागरिकहरू हो, तिमीहरू परमेश्वरको सन्तानहरू हो, तिमीहरू उद्धार पाएका व्यक्तिहरू हो, एकले अर्कालाई क्षमा गर। वाह, यो महत्त्वपूर्ण कुरा एफएसी 4:32 त्यसै गरी एक अर्कासँग नम्र हो। एफएसी 4:32 नम्रता महत्त्वपूर्ण कुरा। एकले अर्कासँग नम्रता हो, नम्र तरिकाले बोल। याद गर्नुहोस्, नम्रताले धेरै कुराहरू परिवर्तित गर्न सक्छ। नम्रताले परमेश्वरको महिमा गर्ने, परमेश्वर खुसी हुनुहुन्छ स्वर्गमा, परमेश्वर रमाउनुहुन्छ स्वर्गमा। यदि तपाईँ नम्र भयो भने के हुन्छ? केही पनि हुँदैन, स्वर्गमा परमेश्वर रमाउनुहुन्छ र उहाँले मुसु मुसु हाँस्नुहुन्छ, स्याबास मेरो छोरा, जुनसुकै परिस्थितिमा पनि तैँले परमेश्वरको महिमा गर्ने काम गरिस्, धन्यवाद छ, म खुसी छु तँदेखि, होइन? यी कुराहरूले गर्छ। एक अर्कालाई नम्र हो, एक अर्कासँग अतिथि सत्कार गर, सेवा गर, सत्कार गर। साँच्चै नै हामी विभिन्न ठाउँ मिसन यात्रा जाँदाखेरि हामीले देख्दछौँ, हामीलाई धेरै ठाउँमा चाहिँ हामीलाई मन पनि पर्छ, हामीलाई त्यहाँ होटेल खोजेर बस्नुभन्दा त्यहाँ नजिकको आफ्नै विश्वासी दाजुभाइले स्वागत सत्कार गर्दा हामी मिसन फिल्डमा प्रायः घर घरमा बस्छौँ। साँच्चै नै यसले अतिथि सत्कार गर। एकले अर्काको विश्वासी दाजुभाइ भेट्दाखेरि खुसी हो, एकले अर्काको अतिथि सत्कार गर। हिब्रू 13:1 र 2 पदमा हेर्न सक्छौँ, एक अर्काको निम्ति प्रार्थना गर। याकुब 5:16 पद। एक अर्काको, मैले भनिहालेँ नि, एक अर्काको प्रार्थनामा समय बिताओस्। तपाईँको वास्ता परमेश्वरले गर्नुहुन्छ, तपाईँको फिक्री परमेश्वरले गर्नुहुन्छ। जब तपाईँ मानिसहरूको लागि प्रार्थना गर्नुहुन्छ, त्यसकारणले मैले भन्ने गर्छु, जहिले पनि दाइ भाइ म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। के विषयमा तपाईँको लागि प्रार्थना गरौँ? याद गर्नुहोस्, आफूलाई मनपर्ने मान्छेको लागि मात्रै प्रार्थना ती त विधर्मीहरूले पनि गर्छ। हामीलाई मन नपर्ने होस् या ख्रीष्टको शरीरका अङ्गहरू प्रत्येक अङ्गको लागि भन्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु। तपाईँ कुन विषयमा मैले प्रार्थना गर्नु पर्यो? याद होस्, क्रिस्चियन जीवन यो प्रार्थनामा। हामी हिजो सुसमाचार प्रचारको लागि जान तयार भएका थियौँ। झन्डै 30-35 20देखि 30 जना मान्छे थियौँ। ट्याक्कै त गनेन मैले, 20 भन्दा बढी 30 जति नै मान्छे थियौँ होला। अनि जब जाने बेलामा पानी पर्यो अनि हामीले सोच्यौँ हामी प्रार्थना गरौँ, किनभने ठ्याक्कै त्यही बेलामा पानी पर्यो र हामीले प्रार्थनामा 1 घन्टा समय बितायौँ। साँच्चै नै हामीले हाम्रा मिसनरीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँहरूको लागि प्रार्थना गऱ्यौँ। त्यो हिजो मात्रै होइन, अब हामी हरेक दिन हामी ती मिसनरीहरूलाई, तपाईँले याद गर्नुहोस्, तपाईँ कसैसँग ती मिसनरीहरूको फोन नम्बर छैन भने चर्चमा आएर माग्नुहोस्। ती प्रभुका सेवाको लागि खटिएका प्रभुका दासहरूको लागि तपाईँले फोन गरेर उत्साह दिनुहोस्। भाइ तपाईँ राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ, कस्तो हुँदैछ काम, तपाईँको लागि के विषयमा म प्रार्थना गरौँ? महत्त्वपूर्ण कुरा हो प्रियहरू, यो कुरालाई धेरै ध्यान दिनुपर्ने छ। आज प्रार्थनाको ठुलो आवश्यकता छ। यहाँ एउटा मैले ब्यान्ड लगाइरहेको छु, यो ब्यान्ड म जहिले पनि म मान्छेहरूलाई देखाउन चाहन्छु। यहाँ के लेखा छ भने इम्पोसिबल, असम्भव, प्रश्न चिन्ह, त्यसपछि प्रे, प्रार्थना गर। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। परमेश्वरको डायरीमा असम्भव भन्ने कुरा छँदै छैन। उहाँको डिक्सनरीमा असम्भव भन्ने शब्द नै छैन। उहाँले बोल्नुभयो, सारा सृष्टि भयो। उहाँको भाषामा, उहाँको ल्याङ्ग्वेजमा चाहिँ असम्भव भन्ने चिजै छैन। सब कुरा हुन सक्छ। त्यस कारणले गर्दा एकअर्काको लागि प्रार्थना गर। प्रियहरू, योभन्दा ठुलो हाम्रो सहायता केही पनि छैन। अरू कुनै सहायताले हामीले केही पनि गर्न सक्दैन। यो चाहिँ क्रिस्चियन जीवनको लागि अपरिहार्य कुरा हो। तपाईँले कतिजनाले मिसन भेटीहरू हेल्प गरिरहनु भएको छ,
मिसनरीहरूलाई तपाईँहरूलाई धन्यवाद। त्यो मात्रै होइन, अब तपाईँले प्रार्थनाको लागि पनि तपाईँले भन्नुपर्छ, म तपाईँको लागि प्रार्थना के विषयमा प्रार्थना गर्नु, तपाईँ के विषय समस्या परिरहेछ तपाईँलाई, यो महत्त्वपूर्ण कुरा हो प्रियहरू। यो कुरालाई सोच्नु अति आवश्यकता छ। त्यसो भएको भएर यो कुरालाई ध्यान दिनु आवश्यकता छ। यसलाई विचार गरौँ, एकअर्काको निम्ति प्रार्थना गरौँ। वाह, एकअर्कासँग सत्य बोल, एफिसी 4:26। होइन, हामी कहिलेकाहीँ हाम्रो साथीहरूलाई झुट बोल्छौँ, कामै छैन। त्यो त शैतानको काम नगर्नुहोस्। पृथ्वीमा परमेश्वरले मुक्ति दिएको शैतानको काम गर्नलाई होइन, सत्य बोल्नलाई हो। कहिलेकाहीँ हामी कहिलेकाहीँ मान्छेलाई खुसी पार्न झुट बोल्नुपर्छ कि कसरी भने नि, अब यहाँ आउनु लागेको, अब 11 बजी आइपुग्नु पर्ने, 12 बजी आइपुगेँ भने आउँदा आउँदै झुट बोलिदिएर या हुन्छ जसरी हुन्छ, मेरो परिस्थिति यस्तो पर्यो भनेर होइन। सत्य बोलौँ, केही फरक पर्दैन। सत्यताले हामीले येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। त्यसकारण हामीले झुट बोल्ने आफ्नो साथीभाइहरूसँग होइन, हामीले सत्यताको व्यवहार गरौँ। सत्यतासँग परमेश्वर, एकअर्कासँग सत्य बोल, एकअर्कालाई झुट बोलेर गलत किसिमका कुरातिर लगाउनुतिर नलग। तिमीले सत्य बोल, एकअर्काको न्याय नगर, एकअर्काको न्यायाधीश नहो। तिमीहरू धेरै मान्छेहरू न्यायाधीश हुन्छन्। परमेश्वरले हामीलाई न्यायाधीश हुन पठाउनु भएको होइन। परमेश्वरले हामीलाई सुसमाचार प्रचार गर्न पृथ्वीमा राख्नु भएको, मानिसहरूलाई आगोबाट बचाउनलाई यस पृथ्वीमा राख्नु भएको, मानिसहरूलाई अन्धकारको शक्तिबाट बचाउनको लागि परमेश्वरले हामीलाई पृथ्वीमा राख्नु भएको। त्यसकारणले हाम्रो उद्देश्य चाहिँ खालि न्यायाधीश भएर चाहिँ है यसले यस्तो गर्यो यसले होइन। हामीले उनीहरूको न्याय नगरौँ, उनीहरूको न्याय नगरौँ, एकअर्काको न्याय नगरौँ। न्यायकर्ता परमेश्वर हुनुहुन्छ। न्यायको दिनमा येशूले न्याय गर्नुहुनेछ, र हामी चाहिँ न्याय नगरौँ। एकअर्काको कुरा नकाट। यो कुरा काट्ने बानी, यो याकुब 4:11 भन्छ कुरा काट्ने बानी होइन। हामीलाई मनपर्छ अरूको कुरा, मनपर्छ। साउथी गरेको कुरा कुरा नकाटौँ। हामीलाई कुरा काटेको कुरा सुन्न पनि मनपर्छ, काटेको कुरा गर्न पनि मनपर्छ। एकअर्कालाई, किनभने परमेश्वरको जनको कुरा नकाटौँ, एकअर्काको कुरा नकाटौँ, एकअर्कालाई उन्नति गरौँ। त्यसको बरु उन्नति गरौँ भनेर यहाँ भन्छ होइन। अनि त्यसपछिबाट एकअर्कालाई बुझ, एकअर्कालाई जान, एकअर्कासँग नरह, एकअर्कालाई जान। फिलिपी 2:4 भन्छ एकअर्कालाई बुझ, बुझ्ने कोसिस गर। एकअर्कालाई तपाईँको के समस्या छ बुझ्ने कोसिस गर, तपाईँको के आवश्यकता छ बुझ्ने कोसिस गर, र एकअर्कासँग आत्मिकी संगति गर। एफिसी 5:19 आत्मिकी संगति। धेरै मान्छेहरू भेट्ने बित्तिकै अनेक थरी त्यसको कुरा गर्न थाल्छ। होइन, आउनुहोस् हामी बाइबल पढौँ, यो शैतानको कुरा छोडिदिउँ, हामी परमेश्वरको कुरा गरौँ, परमेश्वरसित बातचित गरौँ। भेट भएर तपाईँले बाइबल पढेर गर्न थाल्नुहोस् कि आत्मिकी संगति गरौँ, भजन गाउँ, स्तुति गरौँ, परमेश्वरको महिमा गरौँ। आउनुहोस्, एक उसमा एकअर्कालाई यी कुराहरू गरौँ। एकअर्काको विरोध नगर। याकुब 5:9 विरोध नगर, एकअर्काको विरोध नगर। परमेश्वरले प्रेम गर्नु भएको मान्छेको विरोध नगर, एकअर्काको विरोध नगर, एकअर्काको बदनामी नगर। याकुब 4:11 एकअर्काको बदनामी नगर। हामी कसैको नि बदनामी गर्दैनौँ, कारण यसकारण एकअर्कालाई सान्त्वना देऊ, एउटाले अर्कोको उन्नति गर, र जो तिमीले गर्दै पनि छौ, जो तिमीले गर्दैछौ तिमीले उन्नति गर, निर्माण गर, र एकअर्कालाई सहायताको लागि तिमीहरू तयार हो। किन थाहा छ? तिमीहरू प्रेम गरिएका मानिसहरू हो, तिमीहरू ख्रीष्टका शरीरका अङ्गहरू हो, तिमी परमेश्वरको परिवारको सदस्यहरू हो, तिमीहरू स्वर्गको नागरिकहरू हौ, तिमीसँग मिलापको सन्देश छ, तिमीसँग परमेश्वरको प्रेम छ, तिमीसँग परमेश्वरको अनुग्रह छ। त्यसकारणले गर्दा हामी यी कुराहरू गर्छौँ। त्यसकारणले एकअर्कालाई प्लिज प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, किनभने यो कुरा नितान्त आवश्यक छ हामी क्रिस्चियनहरूको लागि। नितान्त आवश्यक छ। हामी येशू ख्रीष्टका शरीरका अङ्गहरू हौँ, र हाम्रो शिर येशू ख्रीष्ट हुनुहुन्छ।
हाम्रो पापको ज्याला तिरेर उहाँले हामीलाई छुटकारा दिएर परमेश्वरको परिवारको सदस्य बनाइसक्नु भएको छ। हामी परमेश्वरको परिवारमा जन्मिसकेका छौँ। अब हामी फिर्ता जान सक्दैनौँ, तर हामी परमेश्वरको एकअर्कालाई निर्माण गर्ने कुरामा, एकअर्कालाई सहयोग गर्ने कुरामा, एकअर्कालाई सहायता गर्ने कुरामा हामी तयार हुन्छौँ। त्यसकारण प्रियहरू, आज भनेका यी 21वटा कुराहरूलाई ध्यान दिएर लिएर जानुहोस् आज। र तपाईँले भन्नुहोस्, म तपाईँको लागि के गर्न सक्छु, तपाईँको लागि म कुन विषयमा प्रार्थना गर्न सक्छु। हामी परमेश्वरको सहयोग माग्नको सट्टा मानिसहरूको सहयोग माग्न जान्छौँ कहिलेकाहीँ। परमेश्वरसँग सहायता माग्नु सट्टा हामी मानिसहरूसित सहायता माग्न जान्छौँ कहिलेकाहीँ। यो गलत कुरा हो। हामी परमेश्वरसित सहयोग मागौँ। म तिम्रो लागि परमेश्वरसँग कुन कुराको लागि कुरा गर्न सक्छु, मलाई यसलाई सहायता गर्नुहोस् भनेर हामी जान सक्छौँ। प्रियहरू, यो महत्त्वपूर्ण कुरा आज तपाईँ र मेरो अगाडि परमेश्वरले जुन कुरा दिनुभयो, हामी एकअर्कालाई आदर गरौँ, एकअर्कालाई उन्नति गरौँ, एकअर्कालाई सहायता गरौँ र एकअर्कालाई निर्माण गरौँ। बनाऊ, खुट्टा तान्ने होइन, हामी हात तानेर लडेको मान्छेलाई हात तानेर बचाउने मानिस हौँ र परमेश्वरको महिमा गरौँ, येशू ख्रिस्टको महिमा गरौँ, येशू ख्रिस्टको जय जयकार गरौँ, येशू ख्रिस्टको नाउँको घोषणा यस देशमा गरौँ। यस देशमा येशू ख्रिस्टको बारेमा मानिसहरूलाई बताऊँ। म जान्दिनँ होइन, येशू ख्रिस्टले मलाई के गर्नुभएको छ त्यो कुरा सबैलाई बताऊँ। साँच्चै नै उहाँले क्रुसमा मरेर हाम्रो पापको ज्याला तिरेर उहाँले हामीलाई छुटकारा दिनुभएको छ। वाह, हामी एकअर्कालाई सहयोग गरौँ, एकअर्कालाई सहायता गरौँ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। हामी भेटीको बाकस तपाईँको पछाडि छ। तपाईँले जाँदाखेरि तपाईँले दिन सक्नुहुन्छ र बाइबल कलेजको बाकस पनि माथि 2टा छ। कतै भिड छ भने तपाईँले बिस्तारै बाइबल कलेजलाई हेल्प गर्न सक्नुहुन्छ र त्यहाँ बाकसमा तपाईँको स्वेच्छा भेटीलाई राख्न सक्नुहुन्छ। परमेश्वरले एकले अर्कालाई उत्साह दिनको लागि भन्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ। प्रभु, आजको दिन, यो समय, सबै कुराको लागि विशेष धन्यवाद। तपाईँले गर्नुभएको प्रेमको लागि धन्यवाद चढाउँदै हामी एकले अर्कालाई उत्साह दिन, एकले अर्कालाई सहायता गर्न, एकले अर्कालाई उत्साहित गर्नको लागि प्रभु हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँले दिनुभएको जिम्मेवारीलाई, तपाईँले गर्नुभएको प्रेमलाई, तपाईँले गर्नुभएको अनुग्रहलाई प्रभु हामी बुझ्न सकौँ र यसबाट एकले अर्कालाई उन्नति गर्दै परमेश्वरको राज्य विस्तारमा अगाडि जानको लागि हामीलाई अगुवाई गर्नुहोस्। र आज हामीलाई दिनुभएको सङ्गतिमा जतिजना तपाईँका दासहरू आउन सक्नुभयो, जतिजना आउन सक्नु भएन प्रभु, उहाँहरूलाई पनि जहाँ हुनुहुन्छ सहायता गर्नुहोस्। बिरामी हुनुहुन्छ भने निको पार्नुहोस्, समस्या समाधान गरिदिनुहोस्। फिक्रीमा हुनुहुन्छ भने फिक्रीलाई हटाइदिनुहोस्। यहाँ रहनुभएका प्रत्येक तपाईँका जनलाई तपाईँले अभिषेक गरेर तपाईँको महिमा र प्रशंसाको लागि तपाईँले अगुवाई गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, यी सब कुराको लागि धन्यवाद चाहन्छौँ। तपाईँ भएर तपाईँले आफ्ना दासहरूलाई तपाईँको महिमित कार्यमा अगाडि बढाउनलाई सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर पिता। जतिजना यहाँ हुनुहुन्छ यस कोठाभित्र, उहाँहरूका सम्पूर्ण कुराहरू हामी तपाईँको हातमा राख्दछौँ। उहाँलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद परमेश्वर पिता। र आज सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा भएर आजको सङ्गतिमा हामीलाई अगुवाई गर्नुभएको लागि धन्यवाद चाहँदै प्रभु आजको वचनको लागि धन्यवाद दिन्छु। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस् परमेश्वर पिता। तपाईँको उपस्थिति र अनुग्रह आशिषले भरपुर पार्नुहोस्। तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्। तपाईँमा कुनै पनि कुरा असम्भव छैन। हामी तपाईँको अगाडि आउँदछौँ, हामीलाई लिनुहोस्। हाम्रा भेटीहरूलाई तपाईँको हातमा अर्पण गर्छौँ। लिनुहोस् प्रभु, सहायता गर्नुहोस् र प्रत्येकलाई लिएर तपाईँको महिमाको लागि अगुवाई गर्नुहोस् भन्दै तपाईँको आराधना, महिमा र प्रशंसा गर्दै सम्पूर्ण आवर्ज बिन्ती प्रार्थना पुकार तपाईँको हातमा राख्छौँ। पिता परमेश्वरको प्रेम, प्रभु यीशु ख्रिस्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी अहिले अनि सदा सर्वदा हाम्रो साथमा रहिरहोस्। हामी प्रत्येकलाई आशिष दिनुहोस् भन्दै माग्छौँ ख्रिस्ट येशूको उच्च अनि मिठो नाउँमा, आमेन। हुन्छ, यहाँहरू सबलाई जय मसीह छ। हस्।